हामी यहाँ यो मञ्चमा आएका, यो सभामा आएका सबै मान्छेले भन्नुपर्छ, हाम्रो पार्टीको नीति छ अथवा कम्युनिस्टको नीति छ। 65% जनता जसले कम्युनिस्ट मन पराउनुहुन्छ, तपाईँ कोही निराश नहोस्, हामी छौँ। तपाईँ कोही निराश नहोस्, हामी छौँ। रगत दिनुपर्छ, हामी तयार। ज्यान दिनुपर्छ, हामी तयार। जेल बस्नुपर्छ, हामी तयार। सडकमा जानुपर्छ, हामी तयार। निराश नहोस्, हामीलाई साथ दिनु सक्छ भने मौका दिनुहोस्। हामी यो देशको नेतृत्व गर्न चाहन्छौँ, हामीहरू त्यो चाहना छ। हामी कुनै विदेशीले योजना बनाएका मान्छेहरूको पछि कुदेर निराश हुनु पर्दैन। सडकमा मन परि बोलेर केही पनि हुनेवाला छैन। तिनै मान्छे होइन नि हिजो जनतालाई ठग्ने, तिनै मान्छे होइन नि हिजो जनतालाई मार्ने। तिनै मान्छेको पछाडि जनताहरू कोही पनि नलाग्नुहोस्। भरम पर्छ किसान मजदुर, तपाईँले याद गरिराख्नुहोस्। गाउँका दिदीबहिनीहरू याद गर्नुहोस्। सामाजिक सञ्जालको भाषणको भरमा कुद्नु हुँदैन। नेपाली जनताले धेरै हन्डर ठक्कर खाइसकेका छौँ। हामी धेरैतिर हामीले हन्डर ठक्कर खाएका छौँ। कोही चिन्ता नमान्नुहोस्, कसैबाट हुनेवाला छैन। यही व्यवस्थालाई रङरोगन गर्ने मान्छेहरूबाट जनताको अधिकार कहिले पनि सुरक्षित हुँदैन। बरु हुन्छ कुरा के भन्दाखेरि, तावाको माछो भुङ्रोमा हुन्छ। देखिसक्यो नि, देखिएन, देख्यो कि देखिएन, यति छिटै देखिएन। मान्छे कति भ्रष्ट छन्, कति पतित छन्, उनीहरू कहाँ हिँड्छन्, के गर्छन्, के बाँडेका छन्, के खाएका छन् हामी देख्दैनौँ। दिनभरि साँझभरि रेस्टुरेन्टमा बियर भोकेर, रक्सी छादेर, होइन सारा चिज बबन्डर बचाउँदै हिँड्ने मान्छेहरूले यो देश थाम्न सक्छन्? जो मान्छेको मुटुमा यो देश छैन, जो मान्छेको रगतमा जनता छैन, रेभोल्युसन छैन, परिवर्तन छैन, यो देश चल्छ, चलाउन सक्छ? असम्भव कुरा त सम्भव छैन। त्यसैले हामीले किसान मजदुरहरूलाई सचेत बनाउनु पर्छ। हामी सबैले भन्नुपर्छ, कम्युनिस्टले सक्छ यो देशलाई बदल्न, कम्युनिस्टहरूले सक्नुपर्छ यो देशलाई लिएर जान, हामी सक्छौँ। मान्छेले भन्छन् तिमीहरू सबभन्दा बिग्रेका माओवादी हो। हामी बिग्रियौँ पनि, हामी रोल्पाको पहाडमा बसेका मान्छेहरू, हामी ढिँडो र आटो खाएर युद्ध लडेका मान्छेहरू, हामी कोदोको ढिँडो खाएर भरुवा बन्दुकले युद्ध लडेका मान्छेहरू, हामी चप्पल लाएर होइन पुर्से ग्रेनेड हानेर वार गरेका मान्छेहरू, हामी आफूले बनाएको बारुद बोकेर बङ्कर फोडेका मान्छेहरू काठमाडौँ आएपछि हामी बिग्रियौँ। यो कुरा साँचो, केही मान्छेलाई बदल्यो तर सबै बदलिएको छैन। तपाईँ ढुक्क हुनुहोस्, बदलिँदैन। हामी आवश्यक पऱ्यो भने महललाई झुबडीमा बदल्न पनि तयार, झुबडीलाई महलमा बदल्न पनि तयार। हामी बिग्रिएका छैनौँ र बिग्रिँदैन। त्यसकारण के चाहिँ आदरणीय जनसमुदाय, भने माओवादी अथवा कम्युनिस्टहरूमा केही विकृतिहरू देखिए भन्दैमा सिक्ने आदर्श र मान्यताप्रति हामी निराश हुन जरुरी छैन, निराश हुनु हुँदैन। हामी फेरि जाग्न सक्छौँ, हामी फेरि उठ्न सक्छौँ, फेरि सिक्न सक्छौँ, फेरि नेतृत्व गरेर यो देशलाई परिवर्तन गर्न हामी सक्छौँ। देशार्थमा कमेडहरू लेनिन नामले यसरी स्मृति गर्नुपर्छ र हाम्रो एकतालाई यसरी सम्झिनुपर्छ। हामी एकताबद्ध भएका छौँ। मलाई लाग्छ हामी सबैले शिक्षा लिनुपर्छ र हाम्रो आग्रह पनि छ। बाबुराम भट्टराईले पनि अघि केही कुराहरू यहाँ भन्नु, हामी तयार हो। यो कुरा साँचो, हाम्रो कुरा हुँदाखेरि हुन्थ्यो, भट्टराईजीले अलिक सिधै सिधै भन्नुहुन्थ्यो, पहिलो जनयुद्धदेखि हो नि कुरा हाम्रो भइरहन्थ्यो, तर हाम्रो आफ्ना फरक कुराहरू पनि थिए। उहाँ पनि घुम्दै घुम्दै नयाँ शक्ति बनाएपछि केही भइहाल्छ कि भनेर धेरै पर पुग्नुभयो। सायद उहाँलाई पनि चेतना आएकै छ, उहाँको थेसिस पनि हामीले पढेका छौँ, होइन हामीले पनि अहिले एकीकृत जनक्रान्तिलाई संश्लेषण गरेका छौँ। नेपालमा क्रान्ति सम्भव छ, तर जनयुद्धको तरिकाबाट मात्रै सम्भव छैन, रसियन तरिकाबाट पनि सम्भव छैन, चिनियाँ तरिकाबाट पनि सम्भव छैन। क्रान्ति सम्भव छ नेपाली तरिकाले छ, एकीकृत जनक्रान्तिको तरिकाले छ, यो हामीले भनेका छौँ। त्यसरी आदरणीय जनसमुदायहरू हामीले नेतृत्व गर्नुपर्छ। उहाँले भन्नुभयो नि नयाँ तरिकाले सोच्छौँ, निश्चित रूपले सोच्छौँ, सायद सोच्नै पर्छ। अनि उहाँले पनि भन्नुभयो केही परिवर्तन भएको छैन भन्ने कुरा होइन, भएको छ, तर यो पनि होइन कि यही व्यवस्थामा ढुक्क भएर सुतेर आरामले निद्रा लाग्ने ठाउँ पनि छैन। यो व्यवस्थामा त सम्भव छैन त्यो कुरा, केही कुरा हामीले भनेको, हामीले भनेको चाहिँ फेरि बन्दुक उठाइहालौँ, त्यति बेला लडिहालौँ, ठोक, त्यो होइन नि। हेर्नुहोस्, तपाईँ डल्लपमा बसे पनि सचेत हुनुपर्छ, बुन्द्रीमा बसे पनि सचेत हुनुपर्छ, तपाईँ रुखको बुटामा पनि बसी सुते पनि आनन्द मान्नुपर्छ, तपाईँ स्विटमा 5-स्टार होटेलमा बस सुते पनि जनतालाई सम्झिनुपर्छ। बिर्सिनु हुँदैन, दुःख पर्दाखेरि मात्रै जनतालाई सम्झिने अनि सुख पऱ्यो भने आफ्नै दुनियाँ बनाउने त्यो सम्भव छैन।
त्यसरी दुनियाँलाई नेतृत्व गर्न सकिँदैन। त्यसैले हामीले भनेको कुरा के हो, नयाँ आधारमा सोचौँ, छलफल गरौँ, त्यसको लागि हामीले यो एकता यो तरिकाले हामीले सोचेको। अब कुरा आउँछ अर्को छ, नेपालको स्थिति, नेपालको परिस्थिति के हुन्छ। सायद यो कुरा अहिले धेरैले भन्नु, म के मात्रै भन्छु भने आज नेपाल हेर्नुहोस्, निराशाको कारणले आत्महत्या गर्नेमा विश्वको सबभन्दा धेरै आत्महत्या गर्ने देशमा पर्छ नेपाल अहिले। धेरै लघु वित्तको कारणले आत्महत्या गर्ने त्यत्तिकै छ, मिटर ब्याजको कारणले आत्महत्या गर्ने त्यत्तिकै छ, बैङ्कको चरको ऋणले आत्महत्या गर्ने त्यत्तिकै छ, पुरुषहरूको अत्याचारले आत्महत्या गर्ने महिला दिदीबहिनीहरू त्यत्तिकै छ, विदेशीहरूको अत्याचारले विदेशमा गएर पनि आत्महत्या गर्ने युवाहरू त्यत्तिकै छ, छतबाट हाम फालेर विष पिएर घाँटीमा पासो लगाएर थुप्रो मान्छेहरू मरिरहेका छन् विदेशमा पनि। नेपालमा भ्रष्टाचारको कुनै सीमा छैन। यति रमाइलो कुरा छ नि, अहिले यहाँ आमसभा छ, रमाइलो रमाइलो कुराहरू छ। मलाई हाम्रै कमरेडहरूले पनि आएर भन्ने गर्नुहुन्छ, पार्टीको नभएर काम गर्न गयो भने आजकल कुनै पनि अफिसमा तपाईँले घुस नखाएसम्म, घुस नदिएसम्म आज हुने काम दुई महिनामा पनि हुँदैन। नेपालको करप्सनको समस्या यति चर्को छ, कुनै पनि ठाउँमा जनताले सजिलै सेवा पाउँदैन, यो स्थिति छ आज। पैसा कहाँ भयो, यहाँ विरोधाभास छ नि, आर्थिक सङ्कट भन्ने छ, तर पैसा फेरि एकातिरबाट हेर्नुभयो भने तथ्याङ्कमा हेर्नुभयो भने बढिराखेको छ त। हामी हेर्छौँ तथ्याङ्कहरू, रिमिटेन्स पनि बढिराखेको छ खरबको हिसाबले, बैङ्कहरू फाइदामा छन् सबै, कोही पनि बैङ्क घाटामा छैन, अनि मालिकहरूले त विदेशमा पनि बैङ्क किनिराखेका छन् भन्ने सुन्छौँ, विदेशसम्म पैसा लुकाइराखेको छ भन्छ, पानामा पेपर आउँछ नेपालको बारेमा, अन्त त थियो त्यो ब्रिटेनको बैङ्कमा पनि पैसा लुकायो भन्छ, स्विजरल्यान्डमा पैसा लुकायो भन्छ, अर्को कुन देशमा पैसा लुकायो, पैसा नभएको होइन नि त। यो राज्य सत्ता, यो सत्ता, यो सरकार अथवा अहिलेको व्यवस्था जनताको पहुँचमा आएन, जनताप्रति विश्वास छैन, यसलाई पैसा लुकाइएको छ। हामी सुन्दैछौँ केही कोठामा पैसाहरू गुन्टा पारेर राखिएको छ, केही बैङ्कहरूमा थन्काइएको छ, परिचालन गरिएको छैन, केही विदेशमा लगेर लुकाइएको छ, र नेपाली जनतालाई एउटा बगरको मासु जस्तो बनाइँदैछ, अभावै अभाव चारैतिर। त्यस कारण आदरणीय जनसमुदायहरू, कमरेडहरू, सङ्कट पनि हो छ, तर बाहिर भनेको जस्तो सङ्कट पनि छैन, फाइदा सोहोर्ने सोरिरहेकै छ, केही मान्छेको घरमा पैसा फाला फाल्छ, पुरै तपाईँको लुकाउने ठाउँ पनि छैन केही मान्छेलाई, तर जनतालाई दुई छाक खान पनि मुस्किल भइसक्यो, विद्यार्थीहरूलाई पढ्न गाह्रो भइसक्यो, युवाहरूलाई बाँच्न गाह्रो भइसक्यो, यो छ स्थिति नेपालमा। त्यसैले यो परिस्थितिको सामना कसरी गर्ने, पाँच महिना छ महिना भइसक्यो चुनाव भएको, हामी त भागै लिएनौँ, भाग लिएको साथीहरूको कुरा गर्दाखेरि हामी हेर्छौँ पाँच महिना बित्यो खै सरकार, सरकारै छैन नि, अनि यो बनेको सरकार पनि कति दिन हो मान्छे गन्दै छन् बाहिर मिडिया, यति महिना यति दिन यो यता यो उता मन्त्री पाएन भनेर अर्को अर्को, यो के तपाईँको सरकार भनेको जनतामाथि मजाक गर्ने साधन हो, नेपाली जनतामा नाटक गर्ने साधन हो यो, उनीहरूका आफ्ना व्यक्तिगत स्वार्थ, पार्टीका स्वार्थ, गुटका स्वार्थ, मान्छेहरूको स्वार्थको लागि हामीले हाम्रो देशलाई कङ्गाल हुन दिनुपर्ने, हाम्रो जनताहरू भोक भोकै मर्नुपर्ने, हाम्रो देश विदेशीहरूको चाहिँ टाङमुनि छिर्नुपर्ने, नव उपनिवेशमा बदलिनुपर्ने। त्यसैले समस्या के को, तपाईँले जतातिर हेरौँ न, अहिले विद्यार्थीहरूको कुरा गर्नुहोस्, 60,000 विद्यार्थी त अस्ट्रेलिया मात्रै गएको छ तथ्याङमा, अनि 20-25 लाख तिरेर चाहिँ अस्ट्रेलिया गएको छ मान्छे, कति गयो होला, कति पैसा तपाईँको पलायन, पञ्चायतको पालासम्म पनि नेपालमा खाना कमै किन्नु पर्थ्यो, अहिले नेपालको खानाले 3 महिना पनि धान खान पुग्दैन, कुहिएको चामल ल्याएको छ, हसुरिएको छ, झारापान्त भएको छ, मान्छे मरेको छ, यो जो खालको छ नि, कृषिमा किसानलाई कुनै सुविधा छैन। अनि हामी सुन्दैछौँ, अघि मरा कमरेडले पनि भन्नुभयो, त्यो ठिक कुरा, प्रचण्ड कमरेडलाई पनि हामीले भन्यौँ, ल छलफल अरू गर्दै गरौँ, सरकारमा तपाईँले जनताको पक्षमा राम्रो गर्नुहोस् न, एक दुईवटा काम राम्रो पनि गरौँ, धन्यवाद पनि दिउँ हामीले। जनयुद्ध दिवसको दिन उहाँले दिवस बिदा दिनुभयो, हामीले ठिक गर्नुभयो, शहीदहरूलाई उहाँले चाहिँ
राजपत्रमा छाप्नु भयो त्यसलाई हामीले धन्यवाद दियौँ, तर धेरै साथीहरू छुटेका छन् त्यसलाई हामीले समेट्नु पर्नेछ। अब हामीले भनेका छौँ बेपत्ता योद्धाहरूको बारेमा पनि तपाईँ काम गर्नुहोस्, हामी साथ दिन्छौँ नि। हाम्रै पार्टी हो तपाईँको चाहिँ शहीद सप्ताहको पहिलो दिन प्रचण्डको मेरो ज्ञापन पत्र दिन जाने, शहीद घोषणा गर्नुहोस्, राजपत्रमा उल्लेख गर्नु, हामी समर्थन गर्छौँ। हामीले यो पनि भन्यौँ कि अहिले सिँचाइको क्षेत्रमा किसानहरूलाई राम्रोसँग कृषिमा लगानी बढाउनुहोस्, शिक्षामा लगानी बढाउनुहोस् न, बरु कटौती गर्ने अरू क्षेत्र छन्, अन्य विभिन्न क्षेत्र छन् त्यहाँ कटौती गर्नुहोस्। शिक्षामा 10-20% लगानी बढाइदिनुहोस्, के फरक पर्छ? आज म हेर्दैछु एउटा कुनै कुनै काठमाडौँको स्कुलमा महिनामा 40,000-50,000 फी लिन्छ एक क्लास दुई क्लास पढ्नेलाई। एकातिर त्यस्तो शिक्षा छ, अर्कोतिर पढ्छु भन्दाखेरि नि पढ्न नपाउने स्थिति छ नि त। मान्छे यति धेरै फोन आउँछ, सायद तपाईँहरू सबैलाई आउँछ, पत्रकार बन्धुहरूलाई पनि होला, सायद तपाईँहरूका बच्चा बच्ची पनि होला, यहाँ पत्रकारै भए पनि हाम्रो आलोचनै गर्नुभए पनि समस्या त तपाईँहरू कहाँ पनि छ। तपाईँको छोराले राम्रो पास गर्यो भने कहाँ पढाउने भन्ने तनाव सायद पत्रकारलाई पनि छ। यति धेरै फोन आउँछ, मेडिकलमा पास गर्यो छोरोले, इन्जिनियरिङमा पास गर्यो छोरोले छोरीले, होइन अरू कृषिमा गऱ्यो भनिदिनु पऱ्यो। अरे बाबा, पढ्नुको लागि पार्टीले भनिदिनु पर्ने हो, पढ्नुको लागि पनि सोर्स पोर्स लगाउनु पर्ने। जब कि अस्ट्रेलियाले के गरेको छ अहिले, पुँजीवादीले पनि के, एउटा पुँजीवादी देशले पनि के गरेको छ भने नेपाली विद्यार्थीहरू उसको देशमा पढ्न जान चाह्यो भने जागिर पनि दिन्छ, पढ्न पनि दिन्छ, 3 वर्षपछि फर्किँदाखेरि पैसा बोकाएर पढाउँछ पुँजीवादीले सबै। तर यहाँ त ल बाबा पैसा त चाहिएन, हामी राम्रो शिक्षा पढ्न पाउँछौँ, पढ्न चाहन्छौँ, त्यो पनि छैन। शहीदको छोराछोरीहरू विचलित छ, राम्रो स्कुल पढौँ ठाउँ छैन। मलाई कैयौँ शहीदका छोराछोरीहरूले भन्नुहुन्छ अङ्कल मेरो नाम निस्क्यो के गर, बेपत्ताको यो दरको त्यही छ, तपाईँ बढाउनुहोस् न बजेट, मेडिकल कलेज 50-100 खोलिदिनुहोस् न, के फरक पर्छ? बङ्गलादेश, चाइना, होइन मलेसिया, कहाँ कहाँ जाने सबै मेडिसिन साइन्स पढ्न चाहने विद्यार्थीहरूलाई डक्टर बन्न चाहने नेपालमा पुग्ने गरी कलेज खोल्नुहोस् न। किन तपाईँको अरबौँ अरब प्लान गर्ने पैसा? इन्जिनियरिङको लागि नेपालमा कलेज खोल्नुहोस् न, सरकारले खोल्नुहोस् न, लगानी बढाउनुहोस्, कृषिमा गर्नुहोस्, मेडिकल कलेजको युनिभर्सिटी बनाउनुहोस्, साइन्स एन्ड ल्याब एउटा महावीर पुलले खोलिदिनु पर्ने क्या, अनुसन्धान केन्द्र पनि, त्यो रोनास्ट भन्ने त्यो पहिला नास्ट छ, त्यो नास्टलाई अलिकति जगाउनु पर्यो। त्यो महावीर पुलले जति पनि एउटा कारखाना बनाउन सक्दैन भने त्यो नास्ट किन चाहियो? त्यो अरबौँ अरब खर्च हुन्छ, त्यहाँ सोच्नु पऱ्यो कि परेन? अनुसन्धान केन्द्र खोल्नुहोस्, राम्रो गर्नुहोस् न, दिदीबहिनीहरूलाई स्वरोजगार दिनुहोस् न, हामी त यही भनेका छौँ। तर आजकल माओवादीको मन्त्री हुनुभएको छ, फोन उठाउनै छोड्नुभयो। हामीले सहकारी खोलेका छौँ, हेर्नुहोस् है, हामी धुमधाम गर्दैछौँ, बाबुराम कमेर पनि जानुभयो, मरा सर पनि जानुभयो, हामी त सरै भन्छौँ उहाँ मास्टर हो हाम्रो पहिला, होइन उहाँले रमाइलो कुरा पनि भन्नुभयो त, म त्यो त यहाँ त भन्दिनँ फेरि, त्यो के हो र अरू के हो भन्दै हुनुहुन्थ्यो। भन्नुहोस् न, थुप्रै साथीहरू जानु पनि भएको छ, पत्रकार साथीहरू पनि जानुभएको छ, हाम्रो गर्ने विचार छ के, हाम्रो भन्ने कुरा मात्रै छैन, हाम्रो गर्ने विचार छ। हामी म युवाहरूलाई भन्छु तपाईँले साथ मात्रै दिनुहोस्, यो देशलाई हाम्रो जिम्मा लियो भने 5 वर्षमा कायापलट गरेनछौँ भने हामी यो देशमै बस्छौँ, हाम्रो त हान्छ, हामीलाई जागिर चाहिँदैन, हामीलाई भत्ता चाहिँदैन, हामी आफै फोर्छौँ पहाड, हामी आफै फोर्छौँ धरती, हामी आफै फलाउँछौँ धान, हामी आफै फलाउन सक्छौँ यो देशमा, उद्योग खोल्न सक्छौँ, व्यापार गर्न सक्छौँ, किन सक्दैनौँ हामी? हामी व्यापार गर्नुको लागि विदेशीको अगाडि लतिर्नु पर्ने? हामी तपाईँको चाहिँ एउटा कुनै उद्योग खोल्नको लागि पनि नेपालको वैज्ञानिकहरूलाई ठाउँ दिनुहोस् न, नेपालका युवाहरूलाई ठाउँ दिनुहोस् न, 2-4 पटक असफल हुन्छन् के बिग्रिन्छ? मैले उपन्यास पढ्दाखेरि भियतनाम र कोरियाको उपन्यास पढेको थिएँ, सुरु सुरुमा के गर्ने भन्दा भन्दा ट्र्याक्टर त बनाए अरे, ट्र्याक्टर त बनाए तर अगाडि जाला भन्दा पछाडितिर गऱ्यो कि, तर बनाए नि त, उनीहरूले फेरि मर्मत गरे, फेरि गरे, संसारमा उनीहरू ठाडो सिरले हिँडेका छन्। आज उत्तर कोरियाको बारेमा बडा ठुल्ठुला गर्छन् पुँजीवादीहरू, उत्तर कोरियाको नागरिकको अगाडि अमेरिकनहरू
पैदलमा बाँध्न पनि सुहाउँदैन। कुरा त्यो हो, त्यो त्यो जो देश स्वाभिमान छ, जो देश आफ्नो खुट्टामा उभिएको छ, इच्छा भोगेपछि के बिग्रिन्छ? एक जोर मात्रै कपडा लगाए के बिग्रिन्छ? तपाईँ स्वाभिमान मान्छे जस्तो हुन पाउनुहुन्छ भने तपाईँले अलिकति दुःख गरे के बिग्रिन्छ? कोट प्यान्ट टाई त लाछ तर अर्काले दिएको जो दौरी के फालिदिनुहोस् त्यस्तोलाई खोलामा, के के काम छ? बर मासु र भात अर्काको थालमा खाएर घमण्ड गर्ने कि, फालिदिनुहोस् त्यस्तोलाई, के काम छ? ढिँडो र रोटी खाएर बोलियो भनौँ न, हाम्रो बाबुबाजेलाई अङ्ग्रेजहरूले त्यसै छाने होइन नि। कोदोको ढिँडो सिस्नो र साग खाएर पाखुरा बटारिएका युवाहरूलाई त्यसै लग्यो होइन नि ब्रिटिसले। धुलो चढाइदिएपछि नेपालीहरूले धुलो चढाइदिएपछि गोर्खा आर्मी भएको, त्यसैले हेर्नुहोस् हामी आफ्नै खुट्टामा उभिने आँट गर्नुपर्छ, हामी आफै गर्न सक्छौँ। त्यसैले हामीले पार्टीमा पनि भनेका छौँ हेर्नुहोस्, खुसी पनि लागेको छ। हाम्रो उद्योग व्यवसायलाई सरकारले नसुनेपछि मैले केही निर्माण व्यवसायलाई अनुरोध गरेँ, हामी जमिन बनाउँदैछौँ एक महिनाको लागि डजर दिनुहोस्। एकजना उदार हृदय भएका पुँजीपतिले होइन, एकजना उदार भावना भएका निर्माण व्यवसायले हामीलाई डजर दिनु। हामीले भन्यौँ हाम्रो बारीमा अर्ग्यानिक आलु फलेको छ, तपाईँलाई हाम्रो तर्फबाट आधा क्विन्टल एक क्विन्टल आलु उपहार हामीले यो भनेका छौँ। तर कम्युनिस्ट मन्त्रीहरू हामीलाई देखे भने बाटो काटेर हिँड्न थालेका छन्, दिनुहोस् न हामीलाई, ल यो पार्टीलाई दिनुहोस् तपाईँले, हाम्रो सहकारीमा लगानी गर्नुहोस्, तपाईँलाई एक वर्षपछि कसैले नफलाएको धान फलाएर देखाउँछौँ हामी। हामीले यो पनि भनेका छौँ नि, त्यसो भनेर सरकारसँग मुख तागेको होइन, हामी त आफै गरिरहेको छौँ खाइरहेका छौँ। त्यसैले हाम्रो पार्टीलाई हामीलाई के विश्वास छैन भने अर्काको घरमा गएर चन्दा उठाएर पार्टी चलाउने हामीलाई विश्वास छैन। हामी एक दिन नेपालका उद्योगपतिहरूसँग प्रतिस्पर्धा गर्ने विचार छ, हाम्रो पार्टीले एक दिन प्रतिस्पर्धा गर्छ तपाईँहरूसँग। खुब हल्ला छ नि आजकल, निजी क्षेत्रलाई कम्युनिस्टहरूले मन पराउँदैन, निजी क्षेत्रपछि तर्सिन्छन्, निजी क्षेत्रलाई हेर्छन्, होइन आउनुहोस्। तपाईँले दलालीकरण नगर्नुहोस्, तपाईँले भ्रष्टाचार नगर्नुहोस्, तपाईँले जनतालाई शोषण नगर्नुहोस्, मिटर ब्याजे जस्तो अत्याचार नगर्नुहोस्, उद्योग खोल्नुहोस्, हामी पनि उद्योग खोल्छौँ, प्रतिस्पर्धा गरौँ, हामी तयार। त्यस कारण कुरा के छ कमराहरू भने, हामी कोही चिन्तित हुनु पर्दैन, गर्न सकिन्छ। नेपालमा क्रान्ति आयातित गर्ने होइन, कुनै विदेशबाट मान्छे लिएर क्रान्ति गर्ने पनि होइन, क्रान्ति हुन्छ कि हुन्न नेपाली जनताको कुरा, नेपालको युवाहरूको कुरा हो, नयाँ पुस्ताको कुरा हो। तपाईँ निराश हुनुभयो भने तपाईँले देश पनि गुमाउनुहुन्छ, तपाईँले सत्ता पनि गुमाउनुहुन्छ, तपाईँले खेत पनि गुमाउनुहुन्छ, तपाईँले घर पनि गुमाउनुहुन्छ, तपाईँले जीवन पनि गुमाउनुहुन्छ। तपाईँ उत्साहित हुनुभयो भने तपाईँले जीवन पाउनुहुन्छ, खेत पाउनुहुन्छ, उद्योग पाउनुहुन्छ, जागिरी पाउनुहुन्छ, देश पाउनुहुन्छ, समाजवाद पाउनुहुन्छ र यो विश्वमा नेपाललाई एउटा सुन्दर देश बनाउन सक्नुहुन्छ, यो सम्भावना छ। त्यसैले कमरेडहरू हाम्रो सोचाइ के छ भने, यो व्यवस्थाको समाधान, आजको सङ्कटको समाधान हाम्रो कुरा होइन, यो नेपाली जनता कोही पनि सन्तुष्ट छैन। कोही सन्तुष्ट नहुनुको कारण के हो भने, आजको विकल्प भनेको संसदबाट संसदमा घुम्ने, भ्रष्टाचारबाट भ्रष्टाचारमा घुम्ने, कमिसनबाट कमिसनमा घुम्ने, ठगीबाट ठगीमा घुम्ने, यो व्यवस्थाबाट हुँदैन। यसको समाधान भनेको सबैले सल्लाह गरौँ। त्यस अर्थमा हामीले के भनेका छौँ भने, ल सब राजनीतिक पार्टीको बहस गरौँ, हाम्रो सुशील कमरेडले भनेको जस्तो कम्युनिस्ट सम्मेलन गरौँ, बुद्धिजीवीहरूको सम्मेलन गरौँ, विज्ञको सम्मेलन गरौँ, देशलाई निकास दिनेतिरबाट जाउँ। आजको निकास भनेको वैज्ञानिक समाजवाद नै हो, त्यसै म तपाईँहरूको बिना भन्न चाहन्छु, वैज्ञानिक समाजवाद जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद।